साकेला सांस्कृतिक पार्क। हाम्रो चाहिँ किराँतीहरूमा चाहिँ के छ भन्दाखेरि मातृसत्तात्मक होइन, मातृसत्ता आमालाई बोजूलाई मान्ने चलन र हाम्रो सुम्नीमा पारवाङ सुम्नीमा होइन, त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ होइन दसैँ भिन्ने त्यही बेला यहाँ चाहिँ नि सामग्रीहरू पनि राईहरूको महान चाड उभौली साकेला 584 चाहिँ यही जेठ 10 गतेदेखि हामीले चाहिँ सुरु गर्दैछौँ बैठक। यो हाम्रो धरान उप महानगरपालिका नगर प्रमुखज्यूको मेयर कोष मार्फत सर हाम्रो उपलब्ध रहेको पैसाले चाहिँ इन्टरलक टाली बस्दैछ। दसैँ महिना त्यति बेला हामी साकेला सांस्कृतिक पार्क धरान 17 आइपुगेका सदस्य बहिनीहरू र विशेष गरेर चाहिँ यहाँ निर्माण कार्य सम्पन्न भइरहेको छ भन्ने कुरा यति बेला जानकारी भएको छ। र दसैँ महिना यति बेला यो साकेला पार्क भित्र म प्रवेश गरिसकेको छु। दसैँ महिनामा हामी किराँत राई यायुखाका जिल्ला अध्यक्ष राजेन्द्र राई को चाहिँ नै यहाँनिर चाहिँ अगुवाईमा यति बेला यहाँ निर्माण कार्य भइरहेको छ भन्ने कुरा जानकारी छ। दसैँ भिन्ने यति बेला यहाँ चाहिँ नि सामग्रीहरू पनि फोटो सेसनको लागि हो मेरो स्टुडेन्ट हो दाजु नमस्कार। ओहो राजेन्द्र दाईलाई ठ्याक्कै साकेला पार्कभित्र भेटियो। हजुर सन्चै हुनुहुन्छ? एकदम एकदम। तपाईँहरू पुरा यहाँदेखि काम गर्दै हुनुहुन्छ भन्ने कुरा गेटअपले पनि हो त अहिले। सर्वप्रथम त म के अरे तपाईँहरूको मिडियाको चाहिँ नि उत्तर प्रगतिको कामना गर्न चाहन्छु। हाम्रो यो 584 किराँत राईहरूको महान चाड उभौली साकेला 584 चाहिँ यही जेठ 10 गतेदेखि हामीले चाहिँ सुरु गर्दैछौँ वैशाख पूर्णेको दिनदेखि होइन, र त्यसको म शुभकामना दिन चाहन्छु। र त्यो हाम्रो 26 गते चाहिँ 10 गते तपाईँको हाम्रो विजयपुर दरबार परिसरबाट चाहिँ ढोल झ्याम्टा खोलेर हामी सुनसर जिल्लाभरि चाहिँ नाच्छौँ होइन, त्यसपछि अन्तिम 26 गते चाहिँ यहाँ हामी समापन गर्छौँ, जो चाहिँ योपालि मलाई लाग्छ 70,000 बढी मान्छेको उपस्थित हुनेछ होइन। त्यो 70,000 मानिसको उपस्थितिमा चाहिँ हामी समापन गर्दैछौँ। त्यो समापनको लागि चाहिँ यहाँनिर यहाँ चाहिँ के भइराख्यो? यो हाम्रो धरान उप महानगरपालिका नगर प्रमुखज्यूको मेयर कोष मार्फत सर हाम्रो उपलब्ध रहेको पैसाले चाहिँ इन्टरलक टाली बस्दैछ। र यहाँ हेर्नु न हामी यो हामी चाहिँ प्रकृतिसँग प्रकृतिलाई मान्ने पुज्ने हजुर भएको हुनाले यो रुखहरूलाई पनि सेभ गरेर यसको कुनै जरा सकुर नकाटेर हजुर यसलाई पनि जोगाएर हामीले काम गर्दैछौँ होइन। यहाँ अब इन्टरलक टाली बस्छ हजुर, त्यसपछि हाम्रो पर बाल उद्यान साकेला बाल उद्यान हजुर हामी 26 गते नै उद्घाटन गर्दैछौँ हजुर, त्यसको लागि नै हामी त्यहाँ तयारीमा जुटेछौँ। यहाँ तपाईँलाई अब घुमाएर देखाउँ है त यही कम्पाउन्डभित्र कि यो कम्पाउन्डभित्र लु आउनु के भन्दैछ नि त यो चाहिँ अब इन्टरलक हो यो स्टेज हो होइन हजुर यसको हो त्यहाँ नि यहाँ चाहिँ हाम्रो स्टेज भएको हुनाले यहाँ चाहिँ अगाडिको प्राङ्गण भनौँ न यो साकेला प्राङ्गण प्राङ्गण होइन यो साकेला यो चाहिँ हाम्रो मेयर हर्कसम्म सरको नगर मेयर पोस्ट मार्फत यो चाहिँ हाम्रो निवर्तन मेयर सुलफरको मेयर पोस्ट मार्फत हजुर प्राप्त हजुर रकम हजुरबाट चाहिँ त्यो बनायौँ होइन उहाँ हुँदा यो पछि अब अहिले हाम्रो हर्कसाम्पाङ मेयर कोषबाट चाहिँ यो बन्यौँ हजुर। अब तपाईँलाई यहाँ देखाउँदैछु हजुर यो हाम्रो ग्रिनेरी एरिया हो हजुर, यहाँ चाहिँ तपाईँको हामीले रोपेको छौँ धुम्बो यो पानीको अलिकति भएको हुनाले हजुर फेरि हामीले हजुर पानी हाल्दैछौँ होइन। यो चराचुरुङ्गी पोखरी यहाँ चाहिँ तपाईँको विभिन्न
जतिको चरा चुरुङ्गी आउँछ, एहे खान्छ हजुर, माछा माछा पनि छ यहाँ, माछा पनि छ यो पानी हलिराखेको छ, यो हजुर पानी पिउनेले पानी पिउँछ होइन, ओहो यो चाहिँ चरा चुरु पोखरी यिनीहरूले चाहिँ बचाएर आठ बिचमा यसरी पानी हालिदिन्छ, एहे नानीहरूले नानीहरू आफ्नो सोख इच्छाले स्वइच्छाले होइन श्रम गर्दैछन्, श्रम यो सब श्रम हामी श्रम गर्छौँ भन्छौ होइन, तिनीहरूको श्रम शोषण हुन्छ भन्छु होइन, हामी कम्तीमा सानो बकेटबाट त पानी उघाउन सक्छौँ नि त, लाउन सक्छौँ भन्छ होइन, मेरो अलिक प्रभावित हो कि क्या हो बच्चाहरूलाई पनि, एहे यहाँ यो हाम्रो ग्रिनरी एरिया यहाँ चाहिँ डुबो हजुर, ओहो डुबो अहिले पानीको अभावले गर्दा सायद होला यो, अब फेरि हुन्छ यो, अब यो एरिया चाहिँ हाम्रो बाल साकेला बाल उद्यान हुन्छ, ओहो यहाँ तपाईँको नानी काटेर खेल्ने ठाउँहरू स्पोर्ट बनाउँछौँ होइन, यो 26 गते नै हामी उद्घाटन गर्छौँ, हामीलाई दाताहरूले यो चाहिँ कस्तो नि, अहिले त हामी गेट प्रवेश गरौँ, अहिले म गेट देखाउँछु त्यो गेटमा पनि मेयर साहबबाट प्राप्त मेयर कोषबाटै अघिल्लो सालको हजुर बजेटबाट बनेर त्यहाँबाट उब्रेको उबारेको पैसाले चाहिँ यो ट्रस्ट लगाएको छौँ, साकेला बाल उद्यान हुन्छ यो एरियामा, नानी काटेज खेल्ने ओर्ने चिजेटी अब साकल चुटो तपाईँको यो ऊहरू थुप्रो हजुर हजुर चिजहरू बन्दैछ यहाँ हजुर हजुर, अब यो हाम्रो एरियामा हामीले अस्ति असार 15 400 तपाईँको आँप र लिची रोप्यौँ हजुर, अहिले यत्रो भयो हजुर, अब माथि मेरो साहबले रोप्नु भएको छ होइन, कत्रो भयो यो चाहिँ अहिले हामीले असार 15 रोपेको, ए हे हो रहेछ निकै ठुलो भइसक्यो होइन रहेछ, अहिले हाम्रो चाहिँ यो खडेरीको कारणले हो टेकेर अलिक कम भएको होला हजुर, तपाईँको लगभग 250-55 चाहिँ बाँचेको छ, बचाएको छु भनौँ न यस्तो सुक्खा खडेरीमा, सुक्खा खडेरीमा पनि यस्तो छ होइन हजुर, अनि अब यता आउनुहोस् तपाईँलाई अहिले साकेला पार्कमा हामीले व्यवस्थित खानेपानी अन्डरग्राउन्ड गरेर ल्याइदिएको छौँ ठाउँ ठाउँमा, पिकनिक खानु आउनेहरूलाई तपाईँको ड्राई पिकनिकको लागि यो टोइलेटहरू सबै हामीले चाहिँ पानीहरू व्यवस्थापन गरेको छौँ, अब यसलाई यसको पछाडिबाट चाहिँ सर्ट टोइलेट सर्ट युरिनल पासको लागि चाहिँ हामी यहाँ बनाउँदैछौँ, अब पछिदेखि बन्दैछ जम्मा 3 ठाउँमा बन्दैछ होइन हजुर, हेर्नु नि माया लाग्छ हौ नानी केटाकेटीलाई यसो आएर ओहो छुट्टी भइसकेपछि उनीहरू आएर हालिदिन्छ होइन, पानी हाल्छ नि यसो जोगा छौँ होइन, यो चाहिँ नेतृत्वले जे सिकायो त्यही त सिक्ने हो होइन, अब यहाँ आउँछ यिनीहरूलाई गेटमा रोक्यो भने आन्दोलनै गर्छ यहाँ फुच्चेहरू, हामीले पानी हाल्नु नपाउने होइन आन्दोलनै हुन्छ, हामीले पानी हाल्नुपर्छ हाम्रो टाइम भयो हाम्रो बोट किन वरिपरिको नानीहरू केटाकेटीहरू होइन कति जिम्मेवारी बहुत लाग गर्छ कि यिनीहरूले, हेर्नु नि त्यहाँ बाल्टिन बोकेर पानी पानी नानी तिमीहरू बिस्तारै गर्नु ल, गहिरो त छैन तर पनि नमस्ते एकैछिन ल, र दाजु यहाँ चाहिँ छिर्दाखेरि पिकनिक पनि आउँछ भन्नुभयो होइन ड्राई पिकनिक होइन, छिर्दा चाहिँ के छ यसको यस्तो प्रवेश प्रति व्यक्ति 25 रुपियाँ हो होइन, अनि पिकनिकको चाहिँ हामीले हटहरू हेरेर जस्तै यहाँ स्टेजको भयो भने हामीले 1000 रुपियाँ लिन्छौँ होइन, 1000 रुपियाँ लिन्छौँ, अनि तपाईँको पर ठुलो छ जहाँ चाहिँ तपाईँको 300-400 मान्छे अट्छ त्यहाँ चाहिँ हामीले 2000 लिन्छौँ, अनि अरू ठाउँमा अब 1000 र सङ्ख्या हेरेर सङ्ख्या, अब हेर्नु न प्राकृत कस्तो तपाईँको गुलीबर सिरिज हेर्दा फुलेको कस्तो कस्तो राम्रो कति सुन्दर होइन, दामी अब यहाँ चाहिँ यो इन्टरलकवाला यो टाइल हालिसकेपछि त झन् अहिले चाहिँ कति बराबरको यो टाइल लाउँदैछु नगर प्रमुख कोषबाट 11 लाख हो हजुर, अरू चाहिँ जिल्लाको हजुर आफ्नो आन्तरिकबाट हजुर लगाएको छौँ, अब यहाँनिर हाम्रो दाताहरूले कुर्सी ल्याइदिनु भएको छ, अब यहाँनिर लगाएपछि मान्छे बस्नु चाहियो हजुर होइन, यसरी डोनेट गर्नु भएको छ हजुर, अब तपाईँको यो पनि नयाँ हो यो नयाँ कुर्सी आजै आएको हाम्रो मेयर साहबकै हजुरबाट कोषबाट गत साल लिएर बनायौँ हजुर हजुर, त्यहाँनिर त्यो काम राम्रो देख्नु भएको उनीहरू होइन, यो गेट गत साल चाहिँ यो गेट हो हजुर हजुर, यो सालको चाहिँ यहाँ आउँदैछ यहाँ आउँदैछ, अब यो चाहिँ हाम्रो फेरि रोज गार्डन
यो चाहिँ रोज गार्डन प्रजातिको रोज गार्डन माथि रोज गार्डन छ नि श्रम संस्कृति पार्कमा छ यो चाहिँ हाम्रो सागला पार्कभित्रको रोज गार्डन यहाँ विभिन्न प्रजातिको छ अब फुलिसक्यो होइन यो चाहिँ हाम्रो धारा 9 र 10 को अध्यक्ष रूपा राई हजुर नानाको बाबाको स्मृतिमा ओहो उहाँको परिवारले बनाइनु भएको यो 12 लाख बराबरको यो भनेपछि दाताले नै सौजन्य गर्नुभएको यो दाताले यो सबै दाता आफै आउनुहुन्छ होइन अब यसलाई संरक्षण गर्न सरसफाइ गर्न उहाँहरू आफै आउनुहुन्छ आउनुहुन्छ र हामी छ हाम्रो स्टाफ पनि हुन्छ र उहाँ चाहिँ 92 इयर्सको हुनुहुन्छ आमा होइन उहाँ पनि आउनुहुन्छ उहाँ पनि आउनुहुन्छ उहाँ आउनुहुन्छ आमा छोरी हुनुहुन्छ के अरे रूपा नानाको श्रीमान हाम्रो भेना युवराज भाइ हिजोको चाहिँ आँखाको शल्यक्रिया भएको हुनाले हिजो रेस्ट हुन्छ म उहाँको शीघ्र स्वास्थ्यलाई काम पनि गर्छु यो चाहिँ निजी अब यता आउनुहोस् हजुर हजुर भनेपछि यो साकेला पार्क यहाँ निर्माण गर्नको लागि चाहिँ सरकारको बजेट प्लस दाताहरूद्वारा पनि यहाँ चाहिँ यो बनाउनको लागि सहयोग छ यो चाहिँ निवर्तन मेयर तिलक सर्कलले रोप्नु भएको ए यो त फल्छ होला हेर्नुहोस् यो टिपिकल हाम्रो यो गाउँले यो पनि हाम्रो शोभा नानाले निजी होइन खर्चमा 12 लाखमा बनाइनु भएको यो बाबु पोखरी यो तल्लो तपाईँको पुल छ हजुर यो चाहिँ हाम्रो तिलबहादुर दाजुले उहाँको बुबा शिवजङ र आमाको नाममा स्मृतिमा बनाइनु भएको पुल हजुर होइन त्यो बन्दैछ अब यता हेर्नुहोस् योपालि हाम्रो धारा 9-18 को माथि स्टोप यो चाहिँ यो धरान 18 को नाचस्थल यो चाहिँ 18 नम्बर वडा उहाँले मात्रै उहाँहरूले मात्रै प्रयोग गर्न पाउनुहुन्छ वार्डको छ नि त आफ्नो आफ्नो छ ए यो 18 नम्बर वडाको वडा बजेटबाट उहाँहरू त्यो प्यारिफिट चाहिँ फेरि हाम्रो निजी व्यक्तिगत दाताहरूले बनाइ दाताहरूले फेरि बनाइदिनु भएको यहाँ बसेर चट्टै यहाँ नाचेको हेर्नु हेर्ने अब यो चाहिँ के हुन्छ भने हाम्रो सिकुवा यो चाहिँ हाम्रो धरण 18 को अध्यक्ष उपासी मिसले बनाइदिनु भएको मूल ढोका यो छिर्ने यो चाहिँ खोपी यो बन्दैछ अब 3-4 दिनमा सबै बनिसक्छ यो सिकुवा भित्र छिर्छ होइन अब यहाँनिर यस्तो घरमा परम्परागत उहरू थुप्रो बन्छ अब यो चाहिँ हाम्रो तपाईँको प्रदेश माननीय नेपाली कङ्ग्रेसको चाहिँ नि समान पार्टी माननीय ज्यू ममता युञ्जन हजुर ज्यूबाट चाहिँ 5 लाखको ओहो बजेट उहाँले पारिदिनु भएको हुनाले यो काम अब लगभग सम्पन्न हुन आँटेछ हजुर यो किन भन्दाखेरि हामीले 20 लाख लगाएर यहाँ पानी देखि बनायौँ होइन तर यो घाम पानीले गर्दाखेरि अलिकति भएको हुनाले यसलाई चाहिँ प्रस्ताउनु पर्ने आवश्यकता थियो र मैले नै त्यहाँनिर मान्यज्यूलाई भनेपछि मान्यज्यूले 1 वर्षमै त्यहाँनिर हालिदिनु भयो यो सम्पन्न हुन आँट्यो माथिको माथिको कसै पनि यति बेला यहाँ साकेला पार्कभित्र भएका जति पनि संरचनाहरू छन् हाम्रा अध्यक्षज्यूले यति बेला हामीलाई जानकारी गराउँदै हुनुहुन्छ र दर्शक श्रोतालाई जानकारी गराउँदै हुनुहुन्छ सुम्निमा पार्वाङ प्रतिमा निर्माणको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ यहाँ हामीले चाहिँ यसरी रुखहरूलाई पनि ट्याक गरेको छौँ यो चाहिँ के को रुख भनेर नानी केटा थाहा छ खयर भनेर खयर ओहो होइन खयर अनि यहाँ तपाईँको 150 भन्दा बढी प्रजातिको बोट बिरुवाहरू छन् हजुर होइन अब यतापट्टि हाम्रो राता कृष्णको बाजे र दयामीले चाहिँ आफ्नो निजी उमा चाहिँ ओहो यो ओहो ल म त पहिलोचोटि आउँदैछु त यहाँ त गाँठे सुन्निमा पा फेरि भाले भन्नुहुन्छ नि यो भाले किन कसरी भाले चाहिँ के भन्दा साकेला भनेको साकेलालाई भाले चाहिने भाले चाहिन्छ नौसिङ्गे भाले भन्छ नि त यो सिङ गर्नै पर्छ होला 9 वटा नौसिङ्गे भाले यो चाहिँ हाम्रो साकेला भाले यो साकेला पार्क भएको हुनाले हजुर हजुर साकेला भाले भाले अब यहाँ पनि इन्टरलक टाली ए यहाँ पनि यहाँ लाउँदैछ त्यही बजेट हो त्यही बजेट हो यो कस्तो हुँदो रहेछ ठेक्का प्रणालीमा चाहिँ अब त्यो लो बिलो रेटमा पनि गर्छ होइन तर हामी आफै खट्यौँ भने उपभोक्ता मार्फत खट्यौँ भने चाहिँ धेरै काम हुँदो रहेछ हजुर होइन भन्नु न 10 लाखको पोसाक बच्चाले त्यत्रो गेट सम्पन्न गऱ्यौँ ग्रिनेड लगाएर होइन हरेक लगाएर उभारेर पनि त्यहाँ हजुर अर्को बनायौँ नि
त्यस्तै अब यहाँ पनि सबै बस्छ। यो हाम्रो मल्टिपर्पजको तपाईँको हल हो हजुर। यो पालि चाहिँ प्रदेशको सङ्घको मान्यज्यूहरू हजुरलाई चाहिँ र हाम्रो नगर धरान नगरको बजेट मागेर भए पनि यसलाई चाहिँ सम्पन्न हुनुपर्छ। यसलाई बाँकी के छ यसलाई दाजु? अब यसलाई अलिक उठाउने हजुर, यसलाई उठाउनु पर्छ अलिक बढाएर हजुर। तपाईँ एसी युक्त ए होइन आधुनिक चाहिँ धरानको, किनभने यत्रो ठाउँमा यति ठुलो कार्यक्रम गर्ने ठाउँ छैन नि त अब, त्यसले गर्दा यहाँ चाहिँ धरानको सबैभन्दा ठुलो कार्यक्रम गर्ने हल हल बनाउने हाम्रो योजना हो होइन। जति हाम्रो अगाडि नेतृत्वले प्रयास गर्नुभयो, अब हामीले थप यसलाई सम्पन्न गर्नेतिर जाँदैछौँ होइन। अब यो ठाउँमा चाहिँ यो तपाईँको हाम्रो किराँत राईहरूको जन्मिँदा मर्दा जिउँदा चाहिने हजुर वनस्पति उद्यान उत्पादन गर्ने ठाउँ हो हजुर। यो तपाईँको घुङरिङ हो, घुङरिङ होइन, यहाँ त घुङरिङ छ तपाईँको, त्यहाँ तपाईँको अम्लिसो छ, अम्लिसो छ पर, तपाईँको वाइन छ, त्यसले गर्दाखेरि के चाहिन्छ हजुर? धेरै चिज हामी रोपेको थियौँ हजुर, तर अलिकति उत्पादन गर्न सकेन। तपाईँको भर्लाको पत्ता पनि यहाँ राखेको छौँ होइन। ओहो, अब भर्लाको पत्ता कता यहाँ छ? हामीले यो साल यो लिएर यहाँ रोपेको होइन, त्यसै पनि त्यो बेला साकेन पाकभित्र पात सबै झरिसकिहाल रहेछ। अब यो फेराफे हुन्छ, त्यसरी हामीले गर्दैछौँ। यहाँ तपाईँको कालो बेसार पनि अब उम्रिन्छ हजुर। कालो बेसार जो तपाईँको धामी बस्दाखेरि अदुवा जस्तै काट्छ नि हजुर होइन, कसरी हजुर त्यो हामी रोपेको छौँ। अब हाम्रो यहाँ अदुवा चोखो अदुवाहरू पनि हामी रोप्छौँ हजुर हजुर। तपाईँको हामी यो पोर्टलाई चोखो धान त्यहाँनिर उमारेको थियौँ हजुर हजुर। अब यसलाई चाहिँ बढाएर यो साइडमा हजुर हामी यो असार 15 दिन हजुर धान पनि रोप्छौँ। त्यसले गर्दाखेरि यहाँ हाम्रो विभिन्न आफ्नो वडाको नाचहरू हुन्छ हजुर। यो चाहिँ अलिकति कम हुन्छ हामीलाई हजुर, किन भन्दाखेरि त्यसले गर्दा अलिकति तलतिर जानुपर्ने अवस्था देखिरहेछौँ हजुर होइन। यो साकेला पार्कभित्र हामीले सबै पानीहरू ठाउँ ठाउँमा पुऱ्याइदिएको छौँ, धारा धारा हजुर, र बिजुलीहरू अन्डरग्राउन्ड गरेर व्यवस्थित गर्ने प्रयत्नमा छौँ हजुर। अब यो हटमा मत यो मल्टी प्रपोज हलमा मात्रै बिजुली अन्डरग्राउन्ड गरेर ल्याउनु बाँकी छ, यो भोलि बन्दैछ। त्यो भइसकेपछि एक किसिमको सेवा सुविधा सम्पन्न यो पार्क हुन्छ होइन। त्यसले गर्दा म सम्पूर्ण यहाँ चाहिँ महानुभावहरूलाई यो एउटा धरानको आकर्षण केन्द्र भएको हुनाले तपाईँहरू कुनै पनि कार्यक्रम गर्नुहुन्छ भने हामी सहुलियत रूपमा होइन ठाउँ उपलब्ध गराउँछौँ हजुर होइन। र यो आन्तरिक पर्यटकको एउटा केन्द्रबिन्दु पनि बन्दैछ, त्यसले गर्दा तपाईँको मिडिया मार्फत सबै तहमा रहनुभएका नेतृत्वज्यूहरूलाई यो यसको वृद्धि विकासको लागि होइन, यो ठाउँको विकासको लागि पनि तपाईँहरूको आफ्नो हैसियत चाहिँ नि पूर्ण सहयोगको अपेक्षा पनि लिएछौँ। र अब हाम्रो यहाँदेखि देखिने माथि हेर्नु सुम्निमा पार हो पारो त्यही हो। अब यो हेर्नुहोस् न यो किन भन्नु नि, यहाँ चाहिँ सबैले प्रश्न गर्छन् हजुर सुम्निमा पार कि त हामी त छोरा मान्छे दाइने छोरा मान्छे दाइने गर्ने किन दिएको भयो होइन, सुम्निमा किन दाइने भयो भन्ने प्रश्न गर्छन्। त्यसमा म केही प्रश्न हो, यो प्रश्न उठिराखेको छ। हाम्रो चाहिँ किराँतीहरूमा चाहिँ के छ भन्दाखेरि मातृसत्तात्मक होइन, मातृसत्ता आमालाई बोजूलाई मान्ने चलन र हाम्रो सुम्निमा पारवाङ सुम्निमा होइन, त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ छोरी चेलीलाई मान मर्दन गर्ने सम्मान गर्ने भएको हुनाले हाम्रो चाहिँ सुम्निमालाई दाहिनेपट्टि पारवाङलाई चाहिँ देवरोट राखेछौँ होइन। कि तर अब हिन्दू शास्त्रहरूमा अब मा चाहिँ पितृसत्तात्मक भएको हुनाले छोरा अगाडि हुनाले अब शिव पार्वती होइन आलोचना गऱ्यो भने तर व्याख्या शिव पार्वती होइन विष्णु लक्ष्मी हुन्छ नि, तर हाम्रो चाहिँ सुम्निमा पार्वण, त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो दाहिने
हामीले सुम्निमालाई राखेको र हाम्रो कस्तो छ नि तपाईँको घडी घुम्छ यसरी तर हाम्रो साकेला चाहिँ एन्टी क्लक घुम्छ उल्टो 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 घुम्छ ठिक विपरीत विपरीत अनि अर्को कुरा के छ अन्य तपाईँको अहिले चाहिँ तपाईँले देखाउँछ अन्य धर्मावलम्बीहरूको आफ्नो आस्था केन्द्रहरू मन्दिरहरू गुम्बा चैत्यहरू बिहारहरू चाहिँ तपाईँको होइन गजुर हुन्छ तर हाम्रो चाहिँ खुल्ला हुन्छ हाम्रो चाहिँ के हुन्छ त उहाँहरू चाहिँ घाम पानी हावाहुरीबाट चाहिँ नै त्यसलाई जोगाउनुहुन्छ हाम्रो चाहिँ थान चाहिँ घाम हावा पानी हुरी छिर्नु पर्यो छिर्नु पर्यो त्यसले गर्दाखेरि हाम्रो चाहिँ थानमा चाहिँ तपाईँको माथि गजुर हुँदैन तपाईँको चुचुरो हुँदैन जस्तै घरको धुरी भन्नु धुरी हुँदैन त्यसले गर्दा हाम्रो थानहरू खुल्ला हुन्छ त्यो थान पनि हाम्रो साकेला थान त्यहाँ छ दस गते हाम्रो साकेला धमिनी आएर पुज्दै हुनुहुन्छ हजुर तपाईँलाई पनि म निम्तो हजुर दिन चाहन्छु हजुर जुन अहिले यो टाइल लगाउँदै हुनुहुन्छ यो अहिले कहिलेसम्ममा पाँच दिन यो चाहिँ हाम्रो फेरि यो कार्यक्रम यहाँ हुनुभन्दा अगाडि सकिसकेका हुन्छ यो एकदमै यो त हाम्रो पाँच दिन अब यो चाहिँ फेरि एकदम यो ध्यान केन्द्र हो ए यसै लहरे वर्ग चाहिँ के रहेछ भनेदेखि तपाईँको यहाँ चोट पार्नुभयो यहाँ चोट पार्नुभयो अनि यसरी जोड्नुभयो भने जोडिँदै फेरि जोडिन्छ यो चाहिँ अचम्मको लाग्यो मलाई यो लहरे वर लहरे वर त्यसैको भनेको होइन रहेछ होइन यो चाहिँ फेरि तपाईँको हाम्रो दासा ए रत्न चोक देख्नुभएको छ नि रत्न चोक हो दासी हाम्रो दाता चाहिँ उहाँहरूमा रत्न चोकको मन्दिरलाई हजुर ठ्याक्कै ठ्याक्कै त्यही बनाइदिनु भएको टिपेर यहाँ ल्याउनु है ए हे ठ्याक्कै रहेछ नि त यो होइन ओहो यो दाताले नै बनाइदिनु भएको यो दाताले यसो तलको हाम्रो तपाईँको किरात राई यहाँको वित्त संरक्षण सदस्य सानी राई हजुर ए सानी राई चिन्छु चिन्छु उहाँलाई हाम्रो चाहिँ श्रममा पनि भयङ्कर भयङ्कर सहयोग गर्नुहुन्छ एकदम पार्वनलाई सहयोग गर्नुभयो आर्थिक भौतिक सबै गर्नुहुन्छ उहाँले चाहिँ आफ्नो पितृहरूको बाबा र मम्मीको स्मृतिमा बनाइदिनु भएको होइन अब यहाँको हाम्रो फलफुलहरू सिउरी छ होइन आँप छ हजुर त्यही चराचुरुङ्गीले नै खाओस् भन्छु हेर्नु त्यहाँ आँप फलेको फलिराखेको छ आँप फलेको छ यो सानो रूप पनि फलिरहेको छ होइन फलिराखेको छ ए यो चाहिँ हाम्रो सानी राई सानी राई होइन उहाँको यो चाहिँ हाम्रो के अरे तपाईँको कार्यक्रममा यहाँ डस्टबिन राखिदिन्छु हजुर कार्यक्रम कसैले यो ठाउँ गर्छ भने डस्टबिनले साइडमा राखिदिन्छु किन फोहोर नगरोस् भनेर होइन अब यसले त छैन त्यसले गर्दा सेफमा लाग्छ जस्तै घाम पानीले पनि नबिगारोस् भनेर ओहो अनि यो पनि तपाईँको साकेलामा हाम्रो तिनवटा गेट हुन्छ मुख्य प्रवेश अर्को पनि त्यहाँ दक्षिणपट्टिबाट यो यो रहेछ अनि यताबाट पनि हुन्छ पहिला त यो थियो यो थियो होइन यो यो तपाईँको यहाँ चाहिँ थिएन यो यो गेट चाहिँ हाम्रो मुख्य प्रवेशद्वार थियो पहिला हजुर यो यो चाहिँ अब यो चाहिँ साइड गेट भयो मुख्य प्रवेशद्वार चाहिँ हामीले शानदार बनायौँ विभिन्न पर्यटन बाटो नागरिकताबाट पनि हाम्रो अग्रजहरूले पैसा रुम भयो त्यसपछि मेर्छा कोषबाट पनि हामीले छुटाएर लिएर सम्पन्न गऱ्यौँ होइन त्यसरी यहाँ तपाईँको यो आँप हो होइन तपाईँको यो करम हो होइन होइन तपाईँको तपाईँको निमपत्ता अमला पिपल गुलियो विभिन्न प्रजातिको सयौँ प्रजातिको तन्नाइ तन्न होइन तपाईँको रुकटरहरू त्यसले गर्दाखेरि हामी चाहिँ जति सक्दो यो बोट बिरुवालाई रोप्दैन नि त चिउ लटरम्मा फलेर चिउरी त आहा चन्नै फलेर रहेछ नि त ए ल अब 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 तपाईँको जेठ 25-26 गतेतिर लग पाक्छ यो यो
फल ल होइन अब यसरी हुँदैछ तपाईँलाई मैले एकदम हाम्रो साकेला थन् यहाँनिर एकचोटि हामी पुग्छौँ त्यहाँ त्यस पछाडि हामी बिदा हुनेछौँ दस्युमानो यहाँ तपाईँले देखिरहनु भएको छ यो कार्यक्रम तपाईँ स्टेजको अगाडिपट्टि चाहिँ मेयर कोषबाट चाहिँ इन्टरलक यो टाइल चाहिँ यति बेला धमाधम लगाउने काम भइराखेको छ विशेष गरेर हाम्रो राजेन्द्रलाई उहाँ यति बेला उहाँको अगुवाईमा उहाँ खटिराख्नु भएको छ यो कार्यक्रम हुनुभन्दा अगाडि उहाँले भन्दै हुनुहुन्छ 5 दिनको अन्तरालमा लगभग हामी सक्छौँ भनेर भन्दै हुनुहुन्छ दसैँमा हो यहाँ पनि छ माछा छ ए हे यहाँ यहाँ पनि माछा छ चरा चुरुङ्गी त किङफिसरहरू आएर माछा खान्छ भने ए हे किङफिसर आउँछ यहाँ हामी कस्तो आउँछ नि है तपाईँको पानी खान आउँछन् माछा खाने माछा खान आउँछ माछालाई चाहिँ हामी चारो खान्छौँ ओहो अब यो चाहिँ सिङ्गापुर हाम्रो केदार भाइ बाडो सौजनी चाहिँ लहरे आँप भन्छ ए हे यो पालि लान्छौँ होइन रुखतिर चढ्छ यो रुख अब यो पोर्साल बनाएको यो पोर्साल हामीले रेकर्ड पनि गरेका थियौँ अब यसको साटो अब सायद उहाँले केही न केही बनाउनुहुन्छ ओहो कस्तो राम्रो है साकेला थान मूल चाहिँ यो यो हाम्रो यो त्यही कारणले यो साकेला भएको हुनाले नै साकेला पार्क नामक होइन अब यो तपाईँको के छ भन्दाखेरि यो सागी चाहिँ हाम्रो यहाँ जो साकेला पुग्नुहुन्छ धमिनी हजुर उहाँहरूलाई नै हामी राखिदिन्छौँ हजुर उहाँको अनुमति बेगर हामी खोलिदिनौँ पनि हजुर र अब यो सरसफाइ उहाँको चाहिँ नि कहिले हुन्छ हामी आएर सहयोग चाहिँ गर्छौँ होइन तर सबभर उहाँले आफै गर्नुहुन्छ त्यसले गर्दा हेर्नु न यो पानी नपरेर है ओइलिरहेको छ हेर्नुहोस् त यो ओइलिराखेको छ दस बेल ल अब यो पनि हामीले मलाई लाग्छ 10 गते हाम्रो साकेला पुजेपछि चाहिँ पानी पर्छ पर्छ किन साले नि हामीले त्यो अनुभव पनि गरेछौँ र हाम्रो मुन्दुममा पनि त्यो किसिमको छ होइन यसलाई अब धुपीहरू यसरी देखाएँ नि तपाईँलाई अब त्यो सानो र गुल्ली हुन्छ चराचुरुङ्गी तपाईँको यो जमुना भनेपछि चराचुरुङ्गी विभिन्न प्रकार बिहान आउनुहोस् कि हजुर त्यो चराचुरुङ्गी अब सुन्दै कस्तो आनन्द हुन्छ पक्कै पनि ल पक्का त्यसले गर्दाखेरि यो हाम्रो गेट प्रवेश मोल प्रवेश गेट चाहिँ यो रहेको छ दस्युमानो ल ल सबै कुरा हामीलाई एकैछिनमा देखाइदिनु भयो हाम्रो पक्कै पनि दर्शक श्रोताहरूले पनि हेर्नु नै भयो होला अब हाम्रो आउने 10 गतेदेखि हाम्रो साकेला सुरु हुन्छ र समापन चाहिँ सुनसरी जिल्लाको यहाँ हुन्छ यो चाहिँ तपाईँको अब 70,000 मान्छे उपस्थित हुन्छ र सबैलाई चाहिँ आइदिनु निमित्त म तपाईँहरूको मिडिया मार्फतै निमन्त्रणा गरेछु होइन र हामीले सक्दो 70,000 बढी मानिसहरूलाई व्यवस्थापन गर्नको निमित्त अहिलेदेखि खटिरहेछौँ हजुर हजुर होइन त्यस पानीको व्यवस्था चाहिँ कस्तो छ पानीको हामीले यहाँ देख्यौँ 18,000 लिटर छ छ त्यहाँ 18,000 र 2,000 थपेर तपाईँको 20,000 लिटर पानी हामीसँग हुन्छ बिस हजार लिटर त्यो दिनको लागि त्यो दिनलाई हरेक दिन नै हरेक दिन नै हुन्छ हुन्छ तर त्यो दिनलाई चाहिँ हामी विशेष पानी आफैले हजुर गरेर राख्छौँ 20,000 बढी छ तपाईँको राम्रो छ ट्याङ्कीहरू किनकि ठुलो पार्क छ होइन ठुलो भोल्युममा आउने हुनाले पानी चाहिँ हामीले पर्याप्त मात्रा गर्छौँ र आउनुहुने हामीले वडावाडाबाट आउनुहुने हाम्रो सहभागीहरूलाई निशुल्क पिउने पानीको चाहिँ नि व्यवस्था गर्छौँ त्यही पनि त्यति त सम्भवै हुँदैन सम्भवै हुँदैन हस् ल तपाईँहरू आइदिनु भयो देन तपाईँलाई विशेष धन्यवाद हस् हस् धेरै धेरै धन्यवाद हस् हस् दसैँ बहिनी यति बेला हामी साकेला पार्कमा थोरै तपाईँहरूलाई जानकारी दिनको निमित्त आइराखेको छु र जानकारी सायद मलाई लाग्छ भयो होला नै भन्ने लाग्छ दसैँमा यहाँ के बन्दैछ कुन कुन संरचनाहरू छन् भन्ने विषयमा त हाम्रो अध्यक्षज्यूले चाहिँ सम्पूर्ण जानकारी हामीलाई भविष्यकै दिइसक्नु भएको छ दसैँमा यहाँ इन्टरलक जुन टाइल लगाउने काम यहाँ अनि जुन पर सुनिमा पार्नुको प्रतिमाको मुनि लगाइराख्नु भएको छ दस्युमानो विशेष गरेर अहिले चाहिँ मेयर कोष मेयरहरूको सम्पर्कको मेयर कोषबाट विनियोजित बजेटले चाहिँ यति बेला यहाँ चाहिँ टाइल लगाइराख्नु भएको तपाईँलाई म जानकारी गराउँदै म दिपेश स्याम्पो पनि यति बेला यो साकेला पार्कको पृष्ठभूमिबाट बिदाउन चाहन्छु जयदरान।